अचानक यी नयन वर्षे संयोगले प्राप्त यो जिन्दगीमा अन्जानमै त्यो बालापन बित्यो। कस्तो सुनौलो संयोग मिल्यो भने प्रेम अङ्कुराउने यौवनमा भेटे तिमीलाई। तर तिमीमै फुल्न खोज्ने मेरा वैँशालु रहरहरूलाई करियरको चिन्ताले उम्रनै नसक्ने गरी बेस्सरी थिच्यो। के न गरौँला, कहाँ कहाँ पुगौँला भन्ने कस्तो युवा जोस थियो। कति सुन्दर सपना थिए। तर करियर बनाउन एक्लै दौडिरहँदा तिमी कता छुट्यौ कता। म एक्लै एक्लै दौडिरहेँ। जागिर खाएँ, बिहे गरेँ, छोराछोरी हुर्काएँ। तिनको पनि बिहे गरिदिएँ हातको माछो झैँ चिप्लिएर। कति छिटो छिटो समय बग्दै गइसकेछ। हेर्दा हेर्दै बुढ्यौलीले मलाई छोइसकेछ। अवकाश प्राप्ति पछिको यो फुर्सदिलो समयमा त्यही ठाउँमा एक्लै आएको छु आज, जहाँ पहिलोपल्ट तिमी र म एक भएका थियौँ। एकले अर्काको आँसु पुछिदिँदै कहिल्यै नछुटिने बाचा कसम खाएका थियौँ। नोस्टाल्जिक भएँ यो मनले बिर्सिसकेको हाम्रो प्रेमको कति कुरा पुनः झलझली सम्झेँ। आज धित मरुन्जेल तिमी सम्झेँ। अचानक मेरा यी नयन वर्षिए।